सात वर्ष अगाडि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बने पनि पहिलो कार्यकाल सकिएर पदाधिकारी रिक्त भएका कारण ढिलो गरी दुई हजार छत्तर सालबाट काम सुरु भएको थियो विगत दुई वर्ष कोभिडका कारण आयोगका काम प्रभावित भएको थियो बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने आयोगले हाल आएर आफ्नो सक्रियता बढाएसँगै पीडितहरूमा न्याय पाउने आशा पलाएको छोरो भएको भएर मैले केही क्षतिपूर्ति पाम छोराको लागि केही गरमला केही गरला छोराले भन्ने आँस थियो त निराश भइयो अझै पनि केही खोजगुवार गरेर हजुरहरूले केही मलाई देमा धन्यवाद छ वृहत शान्ति सम्झौता भएको तेह्र वर्ष बितिसक्दा समेत सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका कपिल सहित लुम्बिनी प्रदेशका दुई सय अन्ठानब्बे परिवारका एक हजार एक सय बढी परिवारले राहत तथा क्षतिपूर्ति पाउन सकेका छैनन् बेपत्ता भएका पीडितहरूका परिवारलाई छिटोभन्दा छिटो राहत तथा क्षतिपूर्ति दिलाउन लागि परेको आयोगले जनाएको छ हामी अहिले परिचय पत्र वितरणको क्रममा छौँ आयोगको तर्फबाट हामी पीडित पहिचान गरेर सशस्त्र द्वन्द्वका क्रममा पीडित भएकाहरूलाई हामीले पीडित पहिचान गरेर परि पीडित परिचय पत्र वितरणको गरिरहेका छौँ र परिचय पत्र वितरण भइसकेपछि भा, हामीले नेपाल सरकारलाई परिचय पत्र बाहागले पाउने केही सुवा सेवा सुविधाका लागि सिफारिस पनि गरेका छौँ कानुन मन्त्रालय मार्फत हाम्रो सम्पर्क मन्त्रालय कानुन मन्त्रालय हो सशस्त्र द्वन्द्वका क्रममा कपिल वस्तुसहित लुम्बिनी प्रदेशबाट राज्य र तत्कालीन माओवादी विद्रोहीले बेपत्ता पारिएका कुल उजुरी सङ्ख्या सात सय बाइसवटा आयोगमा दर्ता छन् सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न पीडितलाई परिचय पत्र परिपूर्णको व्यवस्था गरी दोषीलाई कानुनी कारवाहीको लागि सिफारिस समेत गर्ने काम भएको आयोगले जनाएको छ कपिल विकास बन्जाडीको रिपोर्ट